नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। आज हामी लकडाउनका असरहरूबारे कुरा गर्नेछौँ। सबैभन्दा ठुलो असर त दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई परेको छ। उनीहरूलाई हातमुख जोर्नै समस्या परिरहेको छ। पछिल्लो समय भने काठमाडौँका विभिन्न ठाउँमा यस्ता समस्यामा परेकाहरूलाई खाना वितरण गर्ने कार्य भइरहेको छ। भीमसेन गोलाका स्थानीय क्लबहरूले गरेको पहलबाट त्यस क्षेत्रका मजदुर र विपन्न वर्गलाई राहत मिलेको छ। ठुलो मैदान अनि अनुशासित ढंगले मिलेर बसेको मानिसहरूको लाइन। काठमाडौँको भीमसेन गोला स्थित खेल मैदानमा आजकल हरेक दिन साँझ यस्तै दृश्य देखिन्छ। लकडाउनका कारण दुई छाक हातमुख जोड्न समस्या भएकाहरूको लाइन हो यो। यहाँ पाइने खानाले भोकै पेट सुत्नुपर्ने पीडामा थोरै भए पनि मलहम लगाइरहेको छ। घर बनाउने मिस्त्री काम गर्छु तर अहिले छैन। सिन्धुपाल्चोकका मोहन सुवेदी काठमाडौँमा मजदुरी गर्छन्। भएको थोरै पैसा लकडाउनका सुरुवाती दिनहरूमा हातमुख जोड्दैमा सकियो। लाइनमा बस्दा पाइने साँझको एक छाक खानाले उनलाई आहतमा राहत दिएको छ। अहिले केही छैन, काम नभएपछि अब कसरी हुन्छ, केही पनि छैन। त्यसो भए त यहाँ यसरी खाना बाँडेर राम्रो गर्नुभयो। धेरै धेरै राम्रो। जस्तो अब यहाँ बाँडेको थिएन भने अरू केही उपाय थियो तपाईँ? अरू उपाय बिल्कुल केही पनि छैन। पाइएन, अब लगभग पहिला काम पनि भएन, पहिला योभन्दा पहिला पनि, अहिले यो भएकै 34-35 दिन भइसक्यो। घर पनि अब अलिअलि पैसा लिएर जाने भनेर चाहिँ कमाउन आएको, अब कमाउँदै नकमाइ कसरी जानु, नभए त हिँडेर नै 2-3 दिन पुगिन्थ्यो पुगिन्छ, तर जानु सकेको छैन। रोड निकाल्नु भनेर आएको, लकडाउनमा फसे। उपचारका लागि काठमाडौँ आएका सुशील कुमार सिंह लकडाउनका कारण यतै फँसे। मोरङमा हातमुख जोड्न समस्या नभए पनि लकडाउनका बेला काठमाडौँमा उनको बिजोग भयो। उनी पनि लाइनमा बसेर पाइने साँझको एक छाक खानाले जेनतेन दिन बिताइरहेका छन्। 2-4 दिन त समस्या पैसा उन्जेलसम्म समस्या टर्यो। पछि अब खल्तीको पैसा सिधै गएपछि खानालाई समस्या परेको थियो। यसो साथीभाइहरूले भनेर फलानु ठाउँमा खाना दिइरहेको छ, जे पनि सानो प्याकेट भए पनि मान्छे भोकले मर्न सब पाउँदैन। त्यही हो उसो सुत्न, त्यही उहाँहरूको गुण चाहिँ भुल्नु हुँदैन। उहाँहरूले धेरै गर्नुभएको छ। म 17-18 दिन भयो आएको यहाँ। यहाँ चाहिँ फँसेको, म इलाजको लागि आएको। हजुर, रड छ खुट्टामा। हरेक दिन यहाँ यस्तै बाध्यतामा परेका 300-400 मानिसहरूको लाइन लाग्छ। यहाँ पशुपति क्षेत्रमा माग्न बस्नेहरू, फुल बेचेर गुजारा चलाउनेहरू, मजदुर र बागमती किनारका फोहोर उठाउने दक्षिण भारतीयहरू आउने गरेका छन्। नभए पनि त्यति 2-3 रुपियाँ च्याउ खायो नि, नभए पनि त्यतिको बस्ने हो। गरिब मान्छे त त्यति कालमा मेरालो त्यति हुन्छ के गर्नु। उनीहरूलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 9 र 31 का मनकारी युवाहरूले सम्मानपूर्वक खाना वितरण गर्छन्। यो पुण्य काम प्रारम्भ गरेका शुभारम्भ युवा क्लब, आह्वान युवा क्लब र किङ कम स्पोर्ट्स क्लबका सदस्यहरू स्वयं व्यवस्थापनमा जुट्छन्। यी क्लबहरूलाई पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग गरिरहेका छन्। स्वामी श्री सदानन्द प्रणामी च्यारिटेबल ट्रस्टले हरेक दिनको जिम्मा लिएको छ। यो भनेर चाहिँ हाम्रो पशुपति नजिक भएको हुनाले त्यहाँ दैनिक गुजारा मागेर अथवा फुलहरू बेचेर गुजारा चलाउने व्यक्तिहरू र ज्याला मजदुरी गर्ने व्यक्तिहरू र हाम्रो ठाउँमा चाहिँ एउटा यस्तो स्थान छ कि जहाँ चाहिँ इन्डियाको पन्जाबीहरू बस्नुहुन्छ होइन, एउटा त्यस्तो जातिहरूको ठुलो बाहुल्यता रहेको ठाउँ, अनि उहाँहरूलाई चाहिँ दैनिक गुजारा गाह्रो हुने अनि उहाँहरू चाहिँ हाम्रो खास खाना लिन आउने मान्छे चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। खाना क्लबका सदस्यहरू आफै मिलेर बनाउँछन्।
हरेक दिन भेज बिरयानी बन्छ। बिरयानीका लागि धेरै सामग्रीको आवश्यकता पर्दछ। यी सामग्रीहरू तयार पार्न कामको बाँडफाँड गरिएको छ। सामग्री किनमेलको जिम्मेवारी पनि एकजनालाई दिइएको छ। भेज बिरयानी खुवाउँछौँ हामी, होइन, हाम्रो दैनिक भेज बिरयानी नै हो। सब्जीमा काउली भयो, आलु, गोलभेडा, अनि सिमी, मटर कोसा, गाजर, हजुर त्यसमै मिक्स भनौँ न, सबै मिक्स। हजुर, यो डिस अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि यसमा तपाईँको एउटा मान्छेलाई चाहिँ सबै क्यालोरी पुग्ने भयो, होइन, बनाउन पनि सजिलो हुने भयो, प्याकिङ गर्न पनि सजिलो हुने भयो, र मान्छेलाई खाँदाखेरि पनि पुरा क्यालोरी पुग्ने भए हिसाबले हामीले चाहिँ स्पेसल्ली यो छनौट गरेका हौँ। क्लबहरूले लकडाउनभरि यसै गरी खाना वितरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लकडाउन सकिएको एक हप्तासम्म पनि यो सेवा जारी राख्ने उनीहरूको योजना छ। नेपालगञ्जका किसानहरूले उत्पादन गरेको हरियो तरकारी लकडाउनका कारण धेरै क्षति भयो। अहिले प्रदेश पाँच सरकारले विशेष कदम चालेपछि उनीहरूले केही राहत पाएका छन्। कृष्ण अधिकारीको रिपोर्ट। कोभिड 19 को महामारीबाट आम जनतालाई जोगाउन सरकारले गरेको लकडाउनका कारण नेपालगञ्जको जयसपुरका किसान समूहले 10 बिघा क्षेत्रफलमा लगाएको बन्दागोभी बिक्री हुन सकेन, खेतबारीमै सड्ने अवस्थामा पुग्यो। लकडाउन नभएको भए यी बन्दागोभी कोहलपुर, सुर्खेत, बुटबलदेखि जुम्लासम्म जान्थ्यो। यसबीचमा कर्णाली प्रदेशले अन्यत्रबाट आयात हुने तरकारीमा रोक लगाइदियो। त्यसको असर जयसपुरमा बन्दा उत्पादक किसानहरूमा पनि देखियो। एक महिना लकडाउन बन्द भयो, अब हामीहरू कहाँ बिक्री गर्न जाने? सबै पसल बन्द छ, बन्दा सबै यहीँ कुहिहाल्यो। मेरो 20 जनाको परिवार छ सर, यही तरकारी खेतीले गर्दा हामीहरू त्यो परिवार चलाउँथ्यो। अब यो तरकारीहरू कुहियो हाल्यो, कसैमा पनि परिवार चलायो, सबै चिज महँगो छ। 10 लाख रुपियाँ मेरो लगानी थियो, तब हामीहरू त जुन मान्छेसँग मैले ब्याजमा ऋणमा पैसा लिएको छ, म उसलाई पैसा कसरी तिर्ने? अब मेरो त यहीँ कुहिहाल्यो माल। जयसपुरका विपन्न मुस्लिम परिवारले प्रति बिघा प्रति महिना 6,000 रुपियाँ जग्गा भाडामा लिएर 15 परिवारले तरकारी खेती गर्दै आएका थिए। 1,000 क्विन्टल बन्दा फलाउन उनीहरूको 10 लाख रुपियाँ लगानी हुन्छ। तयार भएको 2,000 क्विन्टल बन्दा किसानहरूले प्रति क्विन्टल करिब 20,000 रुपियाँका दरले 20 लाख रुपियाँमा बिक्री हुन्थ्यो। बन्दाको खेती गर्दा लागेको खर्च घटाउँदा उनीहरूले करिब 10 लाख रुपियाँ नाफा पाउँथे। लामो लकडाउनका कारण तयार भएको बन्दा बिक्री नै नभएर खेतमै सड्ने अवस्था आउँदा पनि सरकारले कुनै सहयोग नगरेको गुनासो किसानहरूको छ। लिजमा लिएको जग्गाको भाडा कसरी तिर्ने, बालबच्चालाई के खुवाउने भन्ने समस्यामा परेको किसानहरूले बताएका छन्। अब यो बन्दा सब कुहि गयो, मेरो लगानी, मेरो आधा समूहमा कम से कम 1 जनाको 10-12 मुस्लिमहरूको धेरै परिवार हुन्छन्, 10-12 वटा मान्छे छन्। अब कसरी खाने, कसरी गर्ने, के गर्ने? हाम्रो लगानी हाम्रो मात्र, हाम्रो व्यापारी त होइन, हामी त आधे किसान हुन्, 6 महिना गरेर एकचोटि खाने मात्रै हो। एक महिना बन्दी भइगयो, 4 किलो 5 किलोको बन्दा छन्, सबै खत्तमै कुहि सक्यो, बन्दी खुलेन, कहाँ लैजाने, कहाँ नलैजाने, जहाँ जाने पुलिस भगाओ भगाओ भगाओ, लै जाओ घरमा, लै जाओ घरमा, जाओ कहुँ बिक्री न हुने, कहाँ लै जाने? सबै दुकान बन्द छ, बजार बन्द छ, यो मण्डी बन्द छ, कहुँ नराख्ने, लै जाओ घर, लै जाओ तो यहाँ घरमा कहाँ राख्ने? जयसपुरका किसानको जस्तै समस्या स्मार्ट कृषि सीतापुर खजुराका किसानहरूको पनि छ। त्यहाँका किसानहरूले तयार पारेको काँक्रा र करेला बारीमा रोग र किराको प्रकोप फैलियो, तर एग्रोभेट पसलहरू बन्द भएका कारण किसानहरूले समयमै विषादी पाउन सकेनन्। अहिले मल बिउ विषादीहरूको अवस्था चाहिँ अब हामीले पाइराखेको अवस्था छैन यतिखेर, किनभने अब यो जुन अब मल बिउ बिक्री गर्ने संस्थाहरू हो, औषधिहरू बिक्री गर्ने, ती सबै बन्द छन्। अब त्यो खोलेको अवस्था देखिँदैन, हामीले फोन सम्पर्क गर्छौँ, अब हाम्रो त बन्द छ, अहिले खोल्ने अवस्था छैन, हामी दिन सक्दैनौँ भन्ने उहाँहरूको भनाइ हुन्छ छ, त्यसले गर्दाखेरि अहिले समस्यै छ यतिखेर।
सीतापुर स्मार्ट कृषि समूह का अध्यक्ष लालबहादुर खत्री को बारी में तैयार हुँदै गरेको करेला र काँक्रा रोग र किराले सखा पारिदियो, तर टमाटर भने जोगियो। यति बेला खत्री को करीब 2 बिघा बारी में लगाएको टमाटर पाकेर रातै भएको छ, तर बजार नहुँदा बोटमै सड्ने अवस्था आएको छ। त्यहाँ बन्दा कुहिएको छ, इन्डियाबाट बन्दा आएको छ। हाम्रो यहाँ टमाटर फलाफल छ, इन्डियाबाट टमाटर आएछ। किनभनेदेखि हाम्रो उपभोक्तामा पनि सचेतनाको अलिकति कमी छ। किनभनेदेखि अब सरकारले लगानी गरिरहेछ, हामीले दुःख गरिरहेछौँ, सरकारको लगानी पनि गयो, हाम्रो दुःख पनि गयो के। किन त्यसको त्यो बजारै छैन, यसको उचित बजारको व्यवस्थापन गरिदिनु पऱ्यो नि सरकारले। अब हाम्रो उत्पादन यो तपाईँले हेर्नुभएको छ, मसँग अहिले पनि 50 क्यारेट टमाटर घरमा छ, लगभग 100 क्यारेट 200 क्यारेट यही बारीमा अहिले पनि पाकेको टमाटर टिप्न सकिरहेको अवस्था छैन, तर जाँदैन, के गर्नुहुन्छ। बन्दा जस्तै नेपालगञ्जमा उत्पादन भएको टमाटर र काँक्रा कोहलपुर सुर्खेत हुँदै बुडबलसम्म पुग्थ्यो। लकडाउनका कारण बजारमा तरकारी पुर्याउन नसक्दा खजुरा क्षेत्रका करिब 100 किसानले उत्पादन गरेको काँक्रा र टमाटरले अझै पनि राम्रोसँग बजार पाउन सकेका छैनन्। नेपाली किसानहरूले उत्पादन गरेको तरकारीले बजार पाउन नसकेका बेलामा भारतबाट भने निर्बाध रूपमा तरकारीहरू आयात भइरहेका छन्। भारतमा लकडाउनका कारण तरकारी बजारहरू बन्द हुँदा तरकारीको मूल्य सस्तिएको छ। भारत सरकारले किसानहरूलाई मल, बिउ, विषादी र विद्युतमा अनुदान दिएका कारण नेपालमा भन्दा भारतमा तरकारी उत्पादनको लागत खर्च निकै कम पर्छ। सस्तो पर्ने भएकाले नेपालगञ्जका तरकारीका थोक विक्रेताले भारतबाट तरकारी आयात गर्छ। भारतबाट आयात हुने तरकारीसँग नेपाली किसानले उत्पादन गरेको तरकारीले प्रतिस्पर्धा गर्नै सक्दैन, यसबाट नेपाली किसान मारमा पर्दै आएका छन्। भारतबाट तरकारी आयात गर्न नेपालका कुनै पनि सरकारी निकायबाट अनुमति लिनु पर्दैन। पहिला यसलाई बजारीकरण गरौँ र अनि बाहिरको ल्याउँलाई भन्ने खालको त्यस्तो एउटा चाहिँ कन्ट्रोल गर्ने अथवा त्यो समन्वय गर्ने मेकानिजमको चाहिँ अलिकति कमी छ, र त्यो कमी भएकोलाई चाहिँ हामीले एउटा व्यावहारिक तरिकाबाट, नीतिगत रूपमा नभए पनि व्यावहारिक रूपमा चाहिँ व्यापारीलाई यहाँ बोलाएर समुदायले विकास गरेर केराको त हामी व्यवस्थापन गऱ्यौँ, तर यो तरिकाले सधैँभरि काम नगर्न सक्छ। त्यो भएर अझै पनि हामीले यो जुन आयात गर्ने हो, यो आयात गर्ने क्रममा चाहिँ नि अब कतै न कतै कृषि ज्ञान केन्द्रको भूमिकाहरू अथवा कुनै त्यस्तो स्थानीय तहको भूमिका कहीँ भइदियो भने कमसेकम यो वस्तु हामी कहाँ छ, यो नल्याउनुहोस् है भनेर उहाँहरूलाई हामीले भन्न सक्ने वातावरण भइदियो भनेपछि अझै सजिलो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। नेपाली किसानको तरकारी बिक्री नभएर सड्ने अवस्था आएपछि कृषि ज्ञान केन्द्र र नेपालगञ्ज उपमहानगरपालिकाले तरकारीका थोक विक्रेताहरूलाई बोलाएर आलु प्याज बाहेक हरियो तरकारी भारतबाट आयात नगर्न आग्रह गरेपछि भारतबाट हुने आयात केही हदसम्म कम भएको छ। अहिले त घटेछन् व्यापारी, इन्डियन व्यापारी आएको छैन, अब नेपालको व्यापारी त्यही 90 वटा जति छन् आज। खेतबारीमा उत्पादन भएको हरियो तरकारी बजारसम्म पुर्याउन नपाएर खेतबारीमै सडेर किसानले ठूलो क्षति बेहोर्ने क्रम बढ्दै गएपछि लकडाउन सुरु भएको 1 महिनापछि अर्थात् वैशाख 11 गतेदेखि प्रदेश नम्बर 5 सरकारले कृषि एम्बुलेन्स सेवा सुरु गरेको छ। प्रदेश सरकारले 50% अनुदानमा कृषि सहकारीहरूलाई उपलब्ध गराएको सवारी साधनहरूमा कृषि एम्बुलेन्सको ब्यानर राखेर किसानको खेतबारीमा तयार भएको तरकारी सङ्कलन गरेर तरकारी बजार तथा उपभोक्तासम्म पुर्याउन सुरु गरिएको हो। किसानको उत्पादन चाहिँ जनतासम्म जाओस्, सस्तो र सुलभ जाओस् र किसानहरूले चाहिँ त्यो जुन ढङ्गले चाहिँ अब एउटा सामूहिक खेती प्रणाली सुरु गरेको छौँ समूह समूहमा, त्यो समूह समूहको खेती प्रणालीलाई चाहिँ उठाउने मूल प्राथमिकता अहिले प्रदेश सरकारको हो र प्रदेश सरकारले त्यसैलाई नै ध्यान केन्द्रित गरेर चाहिँ अहिले पुरै 12 जिल्लामा चाहिँ यो कृषि एम्बुलेन्स चाहिँ अब प्रदान गरेका छ। किसानहरूको जो खेर जान लागिराखेको, मूल्य नपाएर खेर गइराखेको अवस्थाको जो तरकारी थियो, त्यो तरकारीलाई उचित मूल्य दिएर बजारमा उपभोक्ताले अधिक मूल्यमा किनिरहनु भएको थियो, त्यो अधिक मूल्यभन्दा हामीले अझ न्यून मूल्यमा, सस्तो मूल्यमा उपभोक्तालाई दिएर उचित मूल्यमा किसानबाट खरिद गरेर अहिले चाहिँ बजारमा घर दैलो सेवा दिइराखेको छ। प्रदेश 5 सरकारले कृषि एम्बुलेन्स सञ्चालनको लागि आवश्यक पर्ने इन्धन भने कृषि ज्ञान केन्द्र मार्फत बेहोरी दिने व्यवस्था मिलाएको छ। अहिले चाहिँ किसानको सडेर जाने अवस्था भएको गोलभेडा र अन्य तरकारीहरू बर्दिया जिल्लाबाट हामीले हिजो र आज चाहिँ ठुलो मात्रामा नेपालमा ल्याएका छौँ। यसले गर्दाखेरि किसानको खेर जान लागेको त्यो बाली चाहिँ नि यसले राम्रो बजार पाएको छ र किसानहरू धेरै उत्साहित भएको हामीले पाएको छौँ। नीतिगत र पद्धतिगत सुधार नगरी सरकारले दिने कृषिमा आत्मनिर्भरताको नाराले मात्र
किसान को कुनै भलो नहुने निश्चित छ। अहिले लामो यात्रा गरेर एक ठाउँबाट अर्को ठाउँमा जाँदा क्वारेन्टिनमा अनिवार्य बस्नुपर्छ। लकडाउनकै बेला भारतबाट नेपाल फर्किएका 180 नेपाली करिब 3 सातासम्म नेपाल भारत सीमामा क्वारेन्टिनमा बसे। कोरोना संक्रमण नभएको प्रमाणपत्र सहित अहिले घर जान पाउँदा उनीहरू निकै खुसी भएका छन्। कृष्ण अधिकारीको रिपोर्ट। सरकारी निकाय बीचको समन्वयको अभावका कारण अन्यल र अनिश्चितता बीच नेपालगञ्ज नजिक नेपाल भारत सिमानामा बनाइएको क्वारेन्टिनमा 22 दिन बिताएर 180 जना नेपाली मजदूर अन्तत आआफ्नो घर फर्किएका छन्। भारतका अनेक सहरबाट ठूलो दुःख गरेर उनीहरू नेपालको सिमानासम्म आएका थिए। सिमानाबाट भित्र छिर्न पनि उनीहरूले ठूलै आन्दोलन गरे। नेपालगञ्ज उपमहानगरपालिकाको सक्रियतामा नेपाल भित्र्याएर क्वारेन्टिनमा राखियो। त्यहाँ बसेको 15 दिनमा अर्थात् वैशाख 4 गते उनीहरूको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटी प्रविधिद्वारा कोरोना संक्रमण भए नभएको यकिन गर्नका लागि परीक्षण गरियो। रिपोर्ट नेगेटिभ अर्थात् कोरोना भाइरसको संक्रमण देखिएन। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले क्वारेन्टिनमा बसेका सबैजनाको रिपोर्ट नेगेटिभ आएको घोषणा गर्दा मजदुरहरूले ताली बजाएर खुसी व्यक्त गरे। घर जान पाइने आशाले उनीहरू निकै उत्साहित भए। आज खुसीको दिन हो, तपाईँहरू सबै नेगेटिभ देखियो र अब प्रशासनले यहाँहरूलाई आफ्नो आफ्नो जिल्ला पठाउने योजना 12 बजे बस आउँछ। राम्रोसित खानुहोस् र तपाईँलाई सर्टिफिकेट पनि अहिले सबैले यहाँ सर्टिफिकेट पाउनुहुन्छ। हामी त धेरै खुसी छ किनकि यत्रो दुःख कष्ट गरेर यतिका दिनसम्म बसियो, यहाँसम्म आज कोरोनाको नेगेटिभ लक्षण आउँदाखेरि एकदमै खुसी भएको छ। हामी जे जस्तो भए पनि 14-15 दिन दुःख सुख गरेर साथीभाइसँग मिलेर बसियो र रमाइलो नै भयो। अब अहिले अब नेगेटिभ आउँदाखेरि एकदम खुसी छौँ र फेरि अब पछि पनि देखिन सक्छ, यसमा हामीले आफै सुरक्षित हुनुपर्नेछ। रिपोर्ट सबै आयो, हेर्नुहोस् एक नम्बर रिपोर्ट आयो, मेरो फोनभरिको कोही छैन, गलत छैन। यसअघि 14 दिनको क्वारेन्टिन बसाइपछि नै उनीहरू घर जाने तयारीमा थिए, तर गृह मन्त्रालयले अनुमति नदिएको भन्दै स्थानीय प्रशासनले उनीहरूलाई रोक्यो। अहिले भने जिल्ला प्रशासन कार्यालय बाँकेले मजदुरहरूको घर भएका जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर घर फर्कने व्यवस्था मिलाएको हो। घर फर्कन पाउँदा मजदुरहरू निकै हर्षित भएका छन्। क्वारेन्टिनमा 22 दिनसम्म बस्दा उनीहरूले कोरोना भाइरसको संक्रमणको जोखिम र त्यसबाट बच्ने उपायका बारेमा धेरै सिक्ने, बुझ्ने र अनुभव गर्ने अवसर पाएका छन्। अनेकौं डर त्रासका साथ घर फर्किएका नेपाली कामदारहरू 22 दिनसम्म क्वारेन्टिनमा बसेर कोरोनाको संक्रमण नभएको प्रमाणपत्र लिएर घर फर्कन पाउँदा निकै उत्साहित छन्। घर फर्किसकेपछि 7 दिन होम क्वारेन्टिनमा बस्ने, त्यसपछि आफन्त छिमेकी तथा गाउँलेहरूलाई कोरोना भाइरसको संक्रमणको जोखिम र त्यसबाट बच्ने उपायहरूका बारेमा सिकाउने उनीहरूले योजना बनाएका छन्। कोरोना भाइरस COVID-19 को बारेमा जे जे सिक्यौँ हामी जनतामा, अब हाम्रो गाउँ समाजमा सन्देशमूलक कार्यक्रमहरू, अब जस्तै भेला भएको ठाउँमा टाढा बस्ने, अब साबुन पानीले राम्रोसँग हात धुने, अब सकेसम्म सेनिटाइजर युज गर्ने धेरै सल्लाहहरू हामी दिन्छौँ गाउँघरमा। 22 दिनसम्म क्वारेन्टिनमा बस्दा कोरोना भाइरस संक्रमितसँग मिल्दोजुल्दो कुनै लक्षण नदेखिएपछि थप 7 दिन होम क्वारेन्टिनमा बस्ने गरी क्वारेन्टिनमा बसेकाहरूलाई आआफ्नो घरमा फर्काइएको हो। अहिलेसम्म उहाँहरूलाई हामी सामान्य अलिअलि पखालाको औषधि 3-4 दिएका थियौँ। उहाँहरू चाहिँ अहिले एकदम सकुशल नै हुनुहुन्छ, कि उहाँको यो COVID-19 कुनै साइन एन्ड सिम्टम्स केही पनि देखिएको छैन अहिलेसम्म। त्यही भएर आज 22 दिनमा उहाँहरू घर जाँदै हुनुहुन्छ। रौतहटको चन्द्रपुर स्थित क्वारेन्टिनमा 14 दिन बसेपछि ऱ्यापिड डायग्नोस्टिक टेस्ट रिपोर्ट नेगेटिभ आएपछि घर फर्किएका एकजना युवामा 10 दिनपछि PCR ल्याबमा परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। कोरोनाको संक्रमण भए नभएको पूर्ण रूपमा यकिन गर्नका लागि PCR प्रविधिबाट नै खकारको नमुना परीक्षण गर्नुपर्छ। तर नेपालगञ्जमा 22 दिन क्वारेन्टिनमा राखेर घर फर्काइएका मध्ये 15 जना बाहेक अन्यको PCR टेस्ट भएको छैन।
लकडाउन अहिलेको आवश्यकता हो, यसको पालना गरौँ। यसबाट परिरहेको असर कम गर्न सबैले आआफ्नो ठाउँबाट सकेको सहयोग गरौँ। आँखीझाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakionline.com आँखीझाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। दिगो विकास र वातावरण सम्बन्धी विविध मुद्दाबारे थाहा पाउन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता समसामयिक विषयवस्तु लिएर यही समयमा हामी फेरि आउनेछौँ। नमस्कार।